पशुपति प्रसादको कन्सेप्ट कहाँबाट आएको थियो दाइलाई? यस्तो यसको कन्सेप्ट, यसको बेसिक आइडिया त बच्चाको कथा भनेर, जस्तो सानो पशुपति प्रसादको कथा र सानो केटीको लभ स्टोरी जस्तो एउटा बेसिक आइडिया चाहिँ दिपेन्द्रजीले हो. उहाँ धेरै पशुपतिमा बस्नु भएको छ भन्ने पनि मैले कतै न कतै पढाएको थिएँ होइन. अनि त्यो त्यस्तो उहाँले सुनाउनु भयो, अनि मैले त्यो अरूले नै प्रड्युस गर्ने हिसाबले म राइटरको रूपमा अपोइन्ट भएर चाहिँ मैले त्यो बच्चाको बच्चा पशुपति प्रसादको स्टोरी लेख्न लाग्थेँ. अनि पछि कुरा मिलेन मेरो अनि त्यो प्रड्युस गर्ने मान्छेसँग, अनि मैले म लेख्दिनँ भने, अनि त्यो त्यो त दिपेन्द्रजीले सुनाएको थियो मलाई उहाँले होइन. अनि मैले पछि दिपेन्द्रजीलाई भने कि दिपेन्द्रजी अब यो त मैले किन लेखिनँ त तपाईँलाई थाहा छ होइन. म अब त्यो सिनेमामा त सिनेमामा मात्रै होइन, हरेक क्षेत्रमा त्यस्तो भइहाल्छ नि, अनेक थरी कुराहरू होइन. अनि तर तपाईँले बनाउनुहुन्छ भने म फ्री लेखिदिन्छु भने मैले एक दिन दिपेन्द्रजीलाई. अनि उहाँले ठिक छ सल्लाह गरौँ न. अनि एक दुई महिनापछि उहाँले भन्नुभयो खगेन्द्रजी अब त्यो ठुलो एडल्ट पशुपति प्रसाद बनाएर त्यो एडल्टको स्टोरी पनि त हुन्छ नि, हुन्छ त्यसो भए तपाईँ खेल्ने यसरी डेभलप गरौँ. अनि म लागेँ पशुपतिमा, आराधना सुरु भयो. अनि सारा जाउने जाने पुरा चाहिँ रिसर्च गर्दा त्यो हनुमानको भस्मेको कति मान्छे त्यो कुरा गरे, त्यो घाटे उसको मित भएको होइन, गएर बस्नुभयो. म रातभरि पनि बसेछु 4 बजेसम्म पशुपतिमा गएर बस्छु. चन्दनै लगाएर हिँड्दै पुरै भिडेर क्या मलाई साथीहरूले जिज्ञासा त्यो जोगी हुन्छ भनेर होइन. अरे ठिक छ, त्यो चन्दन लाउँदाखेरि कस्तो हुँदो रहेछ भने म त कहिले लागेको थिएन पशुपतिको चन्दन. अनि म चाहिँ अब त्यहाँ त बिहानै पनि जाने 4 बजे होइन, अनि त्यसपछि रातिसम्म बस्ने हेर्ने, म फेरि त्यस्तो मान्छेहरूसित कुरा गऱ्यो अरू टाइममा, अनि म अब्जर्भ गर्ने हो क्या, म फेरि कोहीसित गएर गफ गर्ने त्यस्तो होइन, डुलमा पर टुक्क बसेर हेर्ने हो मजा आएको छ के लेखो के, कोही इन्ट्रेस्टिङ क्यारेक्टर भेट्यो त्यसको नजिक नजिक बसेर त्यसको एक्टिभिटिज हेर्ने, त्यसको कुरा सुन्ने हो होइन. म एकदम इन्ट्र्याक्सन बढी गर्दिनँ, म अब्जर्भ बढी गर्छु कि होइन. अनि त्यस पछाडि मेरो आफ्नो नेचर त्यस्तो छ, कतिपय मान्छेले कतिपय राइटरले इन्टरभ्यू बेस्ड हुन्छ रिसर्च फेरि होइन. अनि इन्टरभ्यू पनि गरेँ मैले, केही गफ पनि गरेँ, तर बढी म अब्जर्भेसन गरेँ. अनि त्यसपछि अनि त्यहाँ त्यहाँ यस्तो घुमाउने रहेछ, चन्दन लाउने ठाउँ रहेछ क्या पशुपति मन्दिरको भित्र, त्यो मेन मन्दिरको छेउमा यस्तो ढुङ्गाको छ, ढुङ्गाको त्यहाँ चन्दन लाउँ. अनि त्यहाँ मान्छेले गएर टिका लगाएको देखेँ, हे चन्दन रहेछ. मैले नि एक दिन टक्क लगाएँ, चिसो भयो क्या, यस्तो आनन्द भयो नि मलाई एकदम. अनि त्यो त दिनभरि आनन्द आयो क्या मलाई, त्यो लगाएर हिँडेँ नि त आनन्द भयो. अनि म अर्को दिनदेखि एक ठाउँ आएन, यहाँ पहिला लगाएँ अनि यहाँ यहाँ दिदारभरि पोइन्ट बनाएर पुरा चन्दन लगाएर हिँडेँ. कस्तो आनन्द, यतिसम्म भयो कि मैले घरमा चन्दन ल्याएर घरमै त्यो घोटेर लगाएँ पनि के, कति घरमा बस्दा पनि लगाउँथेँ मैले, अहिले छोडेँ. कस्तो शीतल हुने क्या त्यसले, एकदम मान्छेले चन्दन किन लगाउँछ भन्छ, किन लगाउँछ त मैले त्यसपछि फिल भयो मलाई. अनि धेरै समय म त्यसरी व्यतीत गरेँ त्यहाँ टाइम, अनि त्यो क्यारेक्टरहरू बने, तिनका सम्बन्ध बने. अनि पशुपति प्रसाद लेख्दाखेरि मैले एउटा राइटरको लागि आवश्यक हुन्छ नि एउटा कसरी लेख्ने त स्क्रिप्ट भन्ने एउटा आफ्नो फर्म्याट हुन्छ कि कसरी लेख्ने. अनि त्यो पशुपति प्रसादबाट बनाएँ, सबै फिल्ममा त्यो फर्म्याट काम लाग्दैन रहेछ फेरि, अरू लेख्दा थाहा भयो. त जुन क्यारेक्टर बेस्ड फिल्म लेखिन्छ अनि त्यो चाहिँ पर्फेक्ट आइडिया चाहिँ लगायो भने, जस्तै सेन्ट्रल क्यारेक्टर पशुपति प्रसाद हो भने त्योसित अरू क्यारेक्टर चाहिँ मितबा छ, भस्मे छ, आमा छन्, गर्लफ्रेन्ड छ बुनु होइन, हनुमानजी, अर्को मोमो पसलवाला छ होइन. अनि यिनीहरूको स्टोरी के हो त इन्डिभिजुअल्ली पशुपति प्रसादसित स्टोरी के हो कि यिनीहरूको, हनुमानको स्टोरी के हो सुरुबाट इन्डसम्म, भस्मेको के हो, केटीको के हो बुनुको, अनि आमाको के हो, मितबाको के हो, सबै इन्डिभिजुअल स्टोरी लेख्यो, पछि एडिट गरेर मिक्स गरिदियो, सिद्धियो, फिनिस, क्यारेक्टर बेस्ड फिल्ममा. त्यसमा त ट्रिक चाहिन्छ, चलाएको हुनुपर्छ त्यसमा. म चाहिँ त्यो क्यारेक्टर बेस्ड फिल्म लेख्नलाई चाहिँ मैले आइडिया आफै क्रिएट गरेँ मैले, अनि त्यो बडो सजिलो तरिका छ कि. अहिले मैले आफूले आइडेन्टिफाई घोरिँदा लेख्दा एक्सपिरियन्सले त्यो फर्म्याटै बनाइदियो कि. अनि अहिले म क्यारेक्टर बेस्ड फिल्म लेख्दाखेरि ढ्याक्क पशुपति प्रसादको फर्म्याट फलो गरोस्, ढ्याक्क लेखिदिइहाल्छ, यो छिटो लेखिन्छ, त्यो हुँदो रहेछ त्यस्तो फर्मुला, फर्मुला राइटिङ लेखियो, सबै थोक भयो, सबै थोक रेडी, अब फ्लोरमा त जानु पऱ्यो.
त्यो त बडो गाह्रो भयो होला त पशुपति एरियामा खिच्न. एरियामा त्यहाँ त स्वीकृति लिनै कति टाइम लाग्यो हामीलाई. अनि म गएँ, हाम्रो अर्जुन स्वामी कार्की पनि गयो, अनि तर सकेनौँ हामीले. यहाँ के भनेछ, यहाँ यो ल्याउनु छ ल्याउनु छ, के त्यहाँ प्रोसेस बडो लफडा रहेछ. अनि त्यसपछि एक दिन यो त गाह्रो भयो दिपेनजी, यहाँ यो के गर्ने भन्दा, यहाँ पाण्डेजी छन् रे एकजना, शङ्कर पाण्डे भन्ने प्रोडक्सनको म्यानेजर. अनि पाण्डेजी छ त मेरो फेरि चिन्जा नै बडो अनौठो तरिकाले भएको छ त्यो च्याप्टर आएकै छ. अनि पाण्डेजीलाई बोलायो हामीले, ल पाण्डेजी यति पैसा छ, यस्तो खालको फिल्म बनाउनु लागेको, हामीलाई चाहिँ तपाईँको सपोर्ट चाहियो. हुन्छ गर्छु सर, उहाँले बडो इनर्जेटिक मान्छे हुनुहुन्छ. अनि ल त्यसो भए अब एक हप्तामा पैसा सकिसकेको सबै डिल भयो, अत्यन्तै कम पैसामा गरिदिनु भयो उहाँले. अनि पछि किन गर्नुभयो त्यति पैसामा भन्दाखेरि, म तपाईँहरू टाइपको मेकर थिम काम गर्न आउन रहर थियो सर, त्यही भएर गरेको भन्नुहुन्थ्यो उहाँले. उहाँको लाइफमा पनि ट्विस्ट भयो कि, पहिला रेगुलर बनाउनुहुन्थ्यो उहाँले, होइन पछि चाहिँ यता हाम्रो अहिले चाहिँ दिपेन्द्रजीको, निश्चलको, इभन मेरो, होइन कतिपय हाम्रो सर्कलको फिल्म मेकरहरूको चाहिँ फर्स्ट चोइस प्रोडक्सनमा चाहिँ शङ्कर पाण्डेजी हो. पाण्डेजी भएपछि हामीलाई केही टेन्सन हुँदैन, उहाँले सब चिज गरिहाल्नुहुन्छ होइन. अनि उहाँले चाहिँ ल गर्छु भन्नुभयो, ल त्यसो भए एक हप्तामा तपाईँले पशुपति प्रसाद सुटिङ गर्नको लागि पशुपति विकास कोषबाट चाहिँ स्वीकृति ल्याउनु पर्यो. स्क्रिप्ट यो 3 दिनमा ल्याइदिनु भयो उहाँले सबैतिर. त्यो मेन मन्दिरभित्र सुटिङ गर्नु पाइँदैन, पाइँदैन अरू सबै ठाउँमा भयो. अनि हामीले चाहिँ अनि त्यसको तयारी पनि के भने, दिपेन्द्रजी आफ्नो ढङ्गले लाग्नु, अनि एक्टरहरूलाई चाहिँ ठ्याक्क हामी चाहिँ बाहिर गयौँ क्या, बिपिन, म, रविन्द्र, अनि अरू अरू आर्टिस्टहरूलाई अफिसमै गऱ्यो होला सायद, हामी 3-4 जना मात्रै, जसको सिन्सहरू धेरै थियो, जस्तै भस्मे, हनुमान र पशुपति प्रसादकै सिन धेरै, अनि मितभा मितभाको पनि सिन, मितभाको धेरै छ. दाई त म थिममै बस्नुभयो, हामी त राति पनि प्र्याक्टिस गर्थ्यौँ है. म एक्लै बस्थेँ, अनि दाई चाहिँ पोखराबाट आउनुपर्ने, अनि दाई र म सँगै बस्थ्यौँ त्यो सुटिङको बेलामा. अनि त्यस पछाडि फेरि उहीँ पोखरादेखिको सँगैको दाई हो कि, प्रकाश दाई, मेरो टिचर जस्तै हुनुहुन्छ उहाँ, अनुप दाईसित, अनुप दाईको साथी, अनि मेरो गुरुजी नै भन्छु म उहाँलाई. अनि त्यस पछाडि के अरे त्यो, अनि एक्टरहरूको तयारीको लागि पनि हामीले बाहिर गयौँ, कता यता ककनीतिर गएको थियौँ, अनि केही दिन बस्यो. अनि हामीलाई जुन सिन भन्यो त्यो फ्राकै गरिदिन्थ्यो क्या, हामीले सबै क्लियर कट कन्ठै कन्ठै सब सिन नम्बर 23 भनेपछि ड्याङ. त्यही भएर त्यो 12 दिनमा सुटिङ सकियो, लगभग 12 दिनमा 13 दिन हाम्रो सुटिङको सेड्युल निस्केको थियो, त्यसमा चाहिँ 12 दिन सुटिङ भयो, किनभने एक दिन क्यामेरा बिग्रेर सुटिङ भएको छैन कि. अनि त्यति दिनमा एक दिनमा 19 सिनसम्म सुट गऱ्यो हामीले, सानसानो सिनहरू, फ्याट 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 हुने क्या, एकदम अब एकदम मिनिमम स्केलमा गरायो त्यो, किनभने धेरै मान्छे पनि राख्नु मिल्थेन त्यहाँ, कति अलि सेन्सिटिभ मान्छेको मृत्यु संस्कार गर्ने ठाउँ भएको हुनाले त्यहाँ त अलिकति इमोसनल कुराहरू हुन्छ, त्यसले गर्दाखेरि हामी आफू सोचिरहेको थियौँ. अनि फेरि वर्किङ आवर पनि हाम्रो एकदम लामो थियो कि, त्यति असारको महिनामा सुटिङ गरायो हामीले, अनि बिहारै 5 बजे क्यामेरा रोल गर्न मिल्छ असारमा, छङ्गै उजेलो हुन्छ नि. अनि त्यस पछाडि ढिलोसम्म 7 बजेसम्म के, अनि त्यसपछि कहिलेकाहीँ नाइट तान्यो, गर्दाखेरि त हामी त वर्किङ आवर त 15-16 आवर 17 आवरसम्म हुने कि, अनि त्यो गर्दाखेरि ड्याङ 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 सिद्धियो क्या. एक्टरले रिटेक 70% जस्तो टेक चाहिँ 1 टेक हो क्या पशुपति प्रसादमा, त्यही भएर पनि छिटो सिद्धिया हो त्यो, किनभने लेखा हजुरले हो होइन, अनि सबै प्रिपरेसन भइसकेको थियो. दिपेन्द्रजीले यताबाट सबै अब ट्याकट्याक, दिपेन्द्रजी फेरि अलमल नगरिकन ट्याकट्याक, उहाँलाई आफूलाई मलाई चाहिने एज अ डिरेक्टर यति हो भने एकदम कन्फिडेन्टली ट्याक्क गर्नु, पुगेपछि पुग्यो, पुगेपछि सिद्धियो ठ्याक्ट्याक ट्युनिङ रियलिस्टिक भएर मान्छेले मन परायो होइन. र हजुरलाई हजुरलाई के लाग्छ, हजुरलाई सिरियसली आफूले लेखेपछि आफूले खेलेपछि होइन पशुपति प्रसाद मान्छेले किन मन परायो? ओके, त्यसमा चाहिँ अब एउटा कस्तो भने, एउटा पारिवारिक त्यो ऊ हुन्छ नि, जस्तै हाम्रो कल्चरमा त बाउआमाको लागि छोराले गर्नुपर्छ, पे अफ गर्नुपर्छ भन्ने एउटा भित्र मनमा कल्चर हुन्छ कि मान्छेको, चाहे त्यो छोराछोरीले नगरौँ, नगर्ने छोराछोरीहरूले पनि बाबुआमाको लागि गर्नुपर्छ भनेर हुन्छ, त्यो कल्चर छ. अनि बाबुआमा मरिसकेपछि बाउको लोन तिर्न छोरो एउटा सहरमा स्ट्रगल गर्नु, एउटा इमोसनल अट्याचमेन्ट भयो क्या अडियन्ससित पहिल्यै, त्यो क्यारेक्टरप्रति माया जाग्यो क्या सुरुबाट, यार बाबुआमा बिचरा भूकम्पमा मरे है,
अब बाबुको ऋण तिर्न भनेर यो कमाउन आयो, यसले कमाओस् बिचरा सारा चिज फलोस् फुलोस् भन्ने जागृत भयो नि त भावना। र उसले स्ट्रगल गर्यो, कति ढन्डर ठक्कर खायो भस्मेबाट, मितबाउबाटै ठगियो ऊ होइन, अनि त्यसैसित त्यो इमोसनल उसमा चाहिँ नि बग्दै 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 जाँदा अन्तिममा सबै चिज उसले त्यति राम्री केटी गर्लफ्रेन्ड भयो, त्यो आमाले घरै दिन्छु पास गरेर भन्ने भयो काठमाडौँमा, होइन मितबाउ पनि ट्र्याकमा आयो होइन, सबै चिज पाउँदाखेरि ऊ चाहिँ मारियो कि होइन। अनि अडियन्सलाई के भने आफू मरे जस्तो हुन्छ क्या त्यति बेला, कि अडियन्सले जहिले पनि त्यो प्रोटोको निश्चित आफूलाई जोडिरहेको हुन्छ, चाहे त्यो डन होस्, डन भए पनि उसले भिलेनसित आफूलाई एसोसिएट गर्दैन, उसले हिरोसितै गर्छ कि, त्यही हो ह्युमन नेचर हो त्यो होइन। कहिले पनि आफूले म नराम्रो छु भन्ने ठान्दैन नि त मान्छे, त्यस कारण चाहिँ त्यो प्रोटोकोनिस्टसितै एसोसिएट भएर जान्छ कि अडियन्सको साइकोलोजी, मन, मस्तिष्क सबै होइन। त्यस कारण चाहिँ अनि त्यसले ठक्कर खाँदाखेरि आफूले ठक्कर खाए जस्तो हुन्छ नि, इमोसनल हुन्छ मान्छे, सायद यसमा भएको त्यही हो। र अर्को यसको चाहिँ एकदमै इमोसनल पोइन्ट के भने, त्यो मर्न त मर्यो, त्यो मरेको त्यो आमाले त्यो केटीले थाहै भएनन् कि कहाँ गयो गयो, उनीहरूलाई त थाहा छैन नि त, न कसैले भनिदिने मान्छे छ त्यहाँ चिनजानको, अनि त्यो झन् अर्को पीडादायी कुरा भयो क्या, त्यो जसले घर दिने हो उसलाई छोरा मानेर, र जस जोस जो चाहिँ त्यो केटी प्रेमिका बनेर उसको वाइफ बनेर आउने हो, उनीहरूले कहिले पनि थाहा पाएनन् क्या त्यो मरेको, त्यो झन् पेनफुल भयो क्या। अनि त्यो जहिले पनि बाटोमा भेट्दा अहिले अडियन्सहरूले हेर्ने मान्छेले मलाई भन्नुहुन्छ, त्यो मार्न चाहिँ नहुने हो तपाईँले पशुपति प्रसादलाई भन्नुहुन्छ, त्यो नमारेको भए त त्यो एभरेज फिल्म हुन्थ्यो, टु आउँछ भनेर पनि भन्नुहुन्छ होला नि, सोध्नुहुन्छ, त्यो हामीले अनाउन्स गरेको छैन अफिसियल्ली, अब लेखिसक्नु भएको छ, सोच्दैछौँ हामी, अब सायद लेख्न थालियो सकियो लकडाउनमा केही त गर्नु पर्यो, केही त गर्नु पर्यो, सही कुरा। इफ यु लव व्हाट वी आर डुइङ मेक श्योर दैट यू सब्स्क्राइब एन्ड टर्न अन नोटिफिकेशन। थैंक यू वेरी मच फर वाचिंग अस अन युट्युब, मेक श्योर दैट यू आल्सो लिसन टु अस अन स्पोटिफाई। दिस प्रोग्राम इज ब्रॉट टु यू बाई Yes Studios.